जोरले म कृष्ण राणा मगर आज पनि एउटा नयाँ भिडियोको साथ आफूलाई प्रेजेन्ट गर्दैछु र आज हामीले डिल गर्न लागेको टपिक चाहिँ हो एउटा न्युमेरिकल प्रब्लम र भेरी इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम रहेको छ यो चाहिँ र यो चाहिँ एउटा रिप्रेजेन्टेटिभ न्युमेरिकल प्रब्लमको रूपमा मैले प्रस्तुत गर्दैछु। यो चाहिँ यदि अप्टिक्स पार्टबाट सोध्यो भने यो सोध्न सक्ने प्रोबेबिलिटी चाहिँ एकदमै हाई नै छ होइन, र बुझ्न पनि एकदमै आवश्यक छ किनकि यसको कारणले गर्दाखेरि यसमा चाहिँ स्टुडेन्ट्सहरू झुक्किने कारणले गर्दाखेरि चाहिँ यसलाई धेरै सोधेको हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो कुन कुन पार्टमा झुक्किन्छ त भनेर अहिले एकछिन पछाडि म एक्सप्लेन गरौँला होइन। तर त्योभन्दा पहिला सुरु चाहिँ हामीले न्युमेरिकल प्रब्लम गर्नको लागि चाहिँ यो मैले फोकल्ट्स मेथडसँग रिलेटेड यो फोकल्ट्स मेथडसँग रिलेटेड न्युमेरिकल प्रब्लम हो र यो चाहिँ एकदमै भनौँ न अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ बढी यही नै सोधेको छ र सोध्न चाहिँ कारण के भन्दा सजिलो पनि छ, त्यहाँमाथि झुक्किन्छ पनि होइन। त्यही भरको कारण गर्दा यो सोधेको हो भन्ने मलाई लाग्छ है। अब हेरौँ यसको पहिला सुरु र मैले पहिले पनि भनिसकेको छु कि मेरो पहिले पनि एउटा सायद भिडियोमा मैले भनिसकेको छु कसरी न्युमेरिकल प्रब्लम सल्भ गर्ने भनेर। आज त्यो सल्भ गर्ने तरिका पनि म सिकाउँछु र केही टेन्टेटिभ्स प्रब्लम्सहरू पनि मैले अगाडि भिडियोजहरूमा गराइ नै सकेको छु होइन। अब त्यसको लागि चाहिँ पहिला सुरु न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि चाहिँ पहिला सुरु हामीले क्वेसन बुझ्नुपर्छ। क्वेसन चाहिँ केसँग रिलेटेड छ भने पहिला सुरु क्वेसन राम्रोसँग बुझ्नुपर्छ। जबसम्म क्वेसन बुझिँदैन तबसम्म आन्सर आउँदैन होइन। यस्तो पनि भनिन्छ, भनाइ यस्तो पनि छ कि यो एउटा कुनै पनि प्रब्लम राम्रोसँग बुझ्यो भने त्यसको सोल्युसन त्यत्तिकै आउन सक्छ होइन। त्यसको सोल्युसन, त्यसको आन्सर जेसुकै भनौँ त्यो सबै त्यही क्वेसनमै हुन्छ, यो पनि भनिन्छ। र कुनै जमानामा फेरि म रिपिट गर्छु त्यो भनाइ, अब यो सत्यता कति छ त्यो थाहा भएन होइन। तर के चाहिँ भनेर सोधेको थियो भन्दा अल्बर्ट आइन्स्टाइनलाई एउटा पत्रकारले चाहिँ जर्नलिस्टले प्रश्न सोद्धाखेरि चाहिँ उत्तर यस्तो भनेको थियो अरे होइन। प्रश्न चाहिँ के सोधेको थियो र त भन्दाखेरि यदि तपाईँ अल्बर्ट आइन्स्टाइनलाई एउटा प्रब्लम दियो कसैले भन्यो भने तपाईँ त्यसलाई टाइम डिभिजन अनुसार सल्भ गर्यो भने कसरी सल्भ गर्नुहुन्छ? कति समय लगाएर त्यसलाई सल्भ गर्नुहुन्छ? के भागमा कति समय लगाएर सल्भ गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि चाहिँ पत्रकारको प्रश्न गर्दाखेरि चाहिँ अल्बर्ट आइन्स्टाइनले चाहिँ धेरै समय विचार गरेर घोरेर उसले चाहिँ के भनेको थियो र भन्दा उहाँ अल्बर्ट आइन्स्टाइनले चाहिँ रिप्लाईमा के बताएको थियो अरे त भन्दाखेरि सबभन्दा पहिला सुरु मेरो आफ्नो समयको मोर देन 90% टाइम चाहिँ म प्रब्लम बुझ्नलाई खर्च गर्छु र बाँकी भएको 10% भनेको चाहिँ म सल्भ गर्नलाई खर्च गर्छु भनेर उत्तर दिएको थियो अरे। यसको मिनिङ पनि के हो त भन्दाखेरि कुनै पनि प्रब्लम हामीले बुझ्यौँ भने एन्सर त्यसै आउने रहेछ होइन। त्यसैले इट इज सेड द्याट इफ यु अन्डरस्ट्यान्ड अ प्रब्लम देन इट इज हाफ डन होइन। कुनै पनि चिज जस्तै म कतै अब एकछिनमा भनौँ न म कतै जानु छ, मलाई त्यो ठाउँको नाम थाहा छ भने मैले जहिले पनि रिपिट गरेर हाल्छु यो भनाइहरू होइन। फेरि पनि रिपिट गर्छु। जस्तै म कुनै ठाउँ जाँदैछु र त्यो ठाउँको नाम चाहिँ मलाई थाहा छ भने म त्यो ठाउँमा जसरी पनि पुग्छु होइन। त्यो चाहे त्यहाँको मान्छेहरूलाई लोकलहरूलाई सोधेर होस्, त्यहाँको स्थानीय मान्छेलाई सोधेर होस् अथवा मैले त्यो नक्साहरू अहिले त एकदमै टेक्नोलोजीहरू छ होइन। हामी जिपिएस टेक्नोलोजी अन गर्ने साथ होइन गुगल म्यापहरू इत्यादिबाट हामी त्यो ठाउँमा जसरी पनि पुग्छौँ होइन। जस त्यो ठाउँको थाहा हुनुपर्यो, ठाउँ जाने थाहा हुनुपर्यो भनेको मेरो प्रब्लम भनेको त्यो जाने ठाउँ हो। त्यो पोइन्ट मलाई थाहा भइसके पछाडि मलाई त्यहाँ म जसरी पनि पुग्छु होइन। त्यसैले फिजिक्समा न्युमेरिकलमा चाहिँ स्टुडेन्ट्सहरू एकदमै आत्तिनुको कारण चाहिँ के हो जस्तो लाग्छ त भन्दा एउटा प्रब्लम बुझ्दैन र होइन। अनि प्रब्लम नबुझिसके पछाडि अब नबुझेको चिज कसरी गर्ने हो र होइन। अब बुझिरह भनेपछि पछाडि धेरै जसोलाई चाहिँ प्रब्लम बुझ्नै गाह्रो हुन्छ होइन। अनि दोस्रो नम्बरमा चाहिँ फर्मुला खोज्नलाई गाह्रो हुन्छ होइन। अनि त्यस पछाडि लास्टमा गएर चाहिँ फेरि त्यति मात्र पनि हुँदैन, त्यो आएको एन्सर चाहिँ हामीलाई फिजिकल सिचुएसनसँग ठिक हुनुपर्छ होइन। त्यो पनि कहिलेकाहीँ विचार गर्दैन, सबै गरेर हुन्छ क्याल्कुलेटरको कहिलेकाहीँ अथवा बाई मिस्टेक दिमागमा के चलेको कारणले चाहिँ कहिलेकाहीँ मिस्टेक हुन्छ र एन्सर रङ आउँछ। सबै प्रोसिजर्सहरू फलो गर्दा गर्दै पनि लास्टमा एन्सर चाहिँ रङ आउँछ होइन। त्यही भएर यदि क्वेसन्स हामीले राम्रोसँग पढ्यौँ भने र बुझ्यौँ भने अनि त्यत्तिकै के गर्ने त्यही अनुसारको फर्मुला खोज्ने हो। फर्मुला खोजेपछि लास्टमा एन्सर हेर्ने हो। त्यो एन्सर चाहिँ हाम्रो केसँग मिल्नु पर्यो त भन्दाखेरि फिजिकल सिचुएसनसँग मिल्नु पर्यो किनकि फिजिक्सको प्रब्लम भनेको हामीले एब्स्ट्र्याक्ट वेमा गरिरहेको हुँदैनौँ, त्यो हाम्रो रियल फिजिकल वर्ल्डसँग रिलेटेड भइरहेको हुन्छ। त्यसैले हामीले खोजिरहेको सोल्युसन ठ्याक्क मिल्यो कि मिलेन अन्दाजी। अब एक्ज्याक्टली त्यस्तो गर्न सक्यो भने त फेरि हामी एक्सपर्ट नै भइहाल्यौँ होइन। सबै चिज अगाडि नै थाहा हुने भयो चाहिँ। तर अन्दाजी पनि हेर्नु पऱ्यो नि त फिजिकल सिचुएसनसँग मिल्छ कि मिल्दैन त्यो पनि त हेर्नु पऱ्यो नि। जस्तै अब यो क्वेसन्स
पढौँ हैन, अनि त्यो अनुसारको म बुझेर फिगर कन्भर्ट गर्नुपर्छ। फिजिक्समा स्पेसली न्युमेरिकल गर्दाखेरि चाहिँ त्यो पढेको क्वेसन्सहरूलाई बुझेर चाहिँ अनि टेन्टेटिभ वेमा रफ स्केच ड्र गरेर गिभन प्यारामिटर्सहरू त्यही फिगरको अलङ साइडमा राखिदिने र अननोन प्यारामिटर्स के हो त्यसलाई वाट गरेर राखेर अनि फर्मुला खोज्यो भने त्यो एकदमै बेटर हुन्छ। जस्तै म क्वेसन पढ्दैछु हैन, अ बीम अफ लाइट इज रिफ्लेक्टेड बाई अ रोटेटिङ मिरर अन टु अ फिक्स मिरर। इन्फर्मेसन एउटा यो छ भनेको एउटा बीम अफ लाइट आइरहेको छ, त्यसलाई चाहिँ रोटेटिङ मिररले फिक्स मिररमा रिफ्लेक्ट गरिरहेको छ, अनि विच सेन्ड्स इट ब्याक टु द रोटेटिङ मिरर फ्रम विच इट इज अगेन रिफ्लेक्टेड। फेरि त्यो फिक्स मिररबाट के गरेको छ त भन्दा रिफ्लेक्सन दिएको छ त्यही रोटेटिङ मिररलाई, फेरि रोटेटिङ मिरर पनि के भएको छ रिफ्लेक्सन भएको छ, दुईटा इन्फर्मेसन। अनि एन्ड देन मेक्स एन एङ्गल अफ 18 डिग्री विथ इज ओरिजिनल डाइरेक्सन। त्यसैले रोटेटिङ मिररमा बीम आएको थियो त्यो ओरिजिनल डाइरेक्सनसँग चाहिँ रिफ्लेक्टेडबाट त्यहाँबाट रिफ्लेक्टेड भएको मिररबाट चाहिँ कति डिग्री एङ्गल बनाएको छ भन्दा 18 डिग्री बनाएको छ हैन, त्यो थर्ड इन्फर्मेसन। अब फोर्थमा के गरिरहेको छ त डिस्टेन्स बिट्विन टु मिरर्स इज 10,000 मिटर हैन, अथवा यसलाई साइन्टिफिक नोटेसनमा लेख्यो 10⁴ मिटर हुन्छ। अनि एन्ड द रोटेटिङ मिरर इज मेकिङ 375 रेभोल्युसन पर सेकेन्ड। अब यसको युनिट हेर्नुपर्छ हैन, रोटेटिङ मिरर चाहिँ घुम्ने हो, त्यो एउटा पोइन्टमा रोटेसन भइरहेको हुन्छ हैन, मोटरले घुमाइरहेको हुन्छ, त्यसको रेभोल्युसन यो 375 रेभोल्युसन पर सेकेन्ड। यसको मिनिङ यो के भन्दा फ्रिक्वेन्सी हो, हामीले दिएको चाहिँ 375 रेभोल्युसन पर सेकेन्ड भनेको के हो, फ्रिक्वेन्सी हो। क्याल्कुलेट द भेलोसिटी अफ लाइट हैन, भेलोसिटी अफ लाइट निकाला भनेर सोधेको छ। अब यसको आन्सर हामीलाई पक्कै पनि थाहा छ किनकि यो कहीँ पनि केही कुरा गरेको छैन, हावामा गरेको र चाहिँ हावामा सेटअप गरिरहेको र चाहिँ फकल्ट मेथड चाहिँ हैन। फकल्ट मेथडलाई हामीले डिफ्रेन्ट मिडियममा गर्न पनि सक्छौँ, जस्तै पानीमा गएर पनि गराउन सक्छौँ हैन। अब यो चाहिँ हावामा गरेको एक्सपेरिमेन्ट चाहिँ भनेको लाइटको स्पिड चाहिँ हामीले कहाँमा पत्ता लगाउन खोजिरहेको रहेछ भन्दा एयर मिडियममा, हावा मिडियममा। अब यसलाई मैले बुझेर चाहिँ मैले टेन्टेटिभ त्यही फोकल्ट मेथडको स्केच रफ स्केच मैले बनाउन खोजिरहेको छु हैन। जस्तै यो मेरो के भयो, यो रोटेटिङ मिरर भयो हैन, जुन पोइन्टबाट चाहिँ यो रोटेट गर्न सक्छ, यो पोइन्टबाट रोटेट गर्न सक्छ भनेर मानौँ न हैन। त्यस पछाडि यसमा चाहिँ मेरो के आयो त भने भन्दाखेरि बीम आएको छ, बीम आयो हैन, प्यारलल बीम अफ लाइट भनेको छ, अथवा बीम अफ लाइट यहाँ आयो। अब यो आइसके पछाडि त्यसले रिफ्लेक्सन दिन्छ, रिफ्लेक्सन कतातिर गयो होला त भन्दाखेरि यहाँ फिक्स मिरर हुन्छ, कन्केभ मिरर भन्छौँ त्यसलाई हामीले हैन, रिफ्लेक्टर पनि भन्छ, डिफ्रेन्ट टर्म्सहरू छ। यो चाहिँ हाम्रो रोटेटिङ मिरर भयो, रोटेटिङ मिरर हैन, यो बीम अफ लाइट भयो, यो लाइट भयो, ओरिजिनल लाइट भयो, ओरिजिनल डिरेक्सन अफ लाइट भयो। त्यस पछाडि यसलाई चाहिँ हामीले के पनि भन्छौँ, यसलाई रिफ्लेक्टर भन्छौँ अथवा फिक्स मिरर भन्छौँ, कि यो नचल्ने भएको कारणले गर्दा फिक्स मिरर पनि भन्छौँ यसलाई हैन, फिक्स मिरर। त्यस पछाडि लाइट अब रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सनको प्रोपर्टी अफ द लज अफ रिफ्लेक्सन सेटिस्फाई गर्दाखेरि कता जाने भयो, लाइट यतातिर जाने भयो हैन। यो अब लाइट रिफ्लेक्टेड भयो, अब लाइट रिफ्लेक्ट भएर कतातिर गयो, फिक्स मिररमा गयो। अब हामीलाई थाहा भएको छ, अहिले मैले मेरो यसको योसँग रिलेटेड भिडियो पनि बनाएको छु फोकल मेथडसँग, त्यहाँ पनि हेर्न सकिन्छ, म डिस्क्रिप्सनमा पनि राख्छु हैन। अब यो चाहिँ के भन्दा लाइट रिफ्लेक्सन भएर फर्किँदाखेरि फेरि यही पाथ रिट्रेस गर्छ, उसले त्यही पाथ रिट्रेस गर्छ हैन। कारण चाहिँ के हो त भने भन्दाखेरि हामीले चाहिँ यो पाथ रिट्रेस किन गर्छ त भने भन्दाखेरि कन्केभ मिररको सेन्टर अफ कर्वेचरमा चाहिँ प्लेन मिररको स्ट्याटस राखेको हुन्छ, अथवा प्लेन मिररको पोइन्ट अफ रोटेसन हुन्छ। त्यसैले थाहा छ कुनै पनि सेन्टर अफ कर्वेचरबाट गएको लाइट रिफ्लेक्सन भइसके पछाडि के आउँछ, त्यहीबाट भएर फर्केर आउँछ, रिटर्न ब्याक त्यहीबाट हुन्छ। अब आउँदाखेरि चाहिँ प्लेन मिरर चाहिँ कता गइसकेको हुन्छ, रोटेसन भइसकेको हुन्छ सर्टेन डिग्री, किनकि नामै यसको के हो, रोटेटिङ प्लेन मिरर हो। एङ्गल रोटेटेड भयो हैन, यो एङ्गल रोटेटेड भयो, सर्टेन एङ्गलले रोटेट भयो यो प्लेन मिरर। कति एङ्गलले रोटेट भयो त भन्दाखेरि थीटा एङ्गलले रोटेट भयो। हामीलाई थाहा चाहिँ छैन त्यो एङ्गल कति छ, अहिले हामी लेखौँला सबै चिजहरू। अनि त्यो थीटा डिग्रीले रोटेट भएपछि अब प्लेन मिरर चाहिँ पहिला सुरु यो पोजिसनमा थियो, लाइट फिक्स मिररबाट रिफ्लेक्सन भएर आइसके पछाडि चाहिँ प्लेन मिररको पोजिसन कहाँ पुगिसक्यो, यहाँ पुगिसक्यो, न्यू पोजिसनमा पुग्यो यो पोइन्टमा हैन। अब लाइटले त त्यही अनुसारको रिफ्लेक्सन दिन्छ नि त, त्यो अनुसारको रिफ्लेक्सन जाँदा फेरि लज अफ रिफ्लेक्सन फलो गरौँ, लज अफ रिफ्लेक्सन फलो गर्दाखेरि यतातिर गएर रिफ्लेक्सन हुन्छ। यो ओरिजिनल डिरेक्सन हो, यो फाइनल डिरेक्सन भयो हैन, फाइनल रिफ्लेक्टेड रे, फाइनल रिफ्लेक्टेड रे। सिम्पल मैले पढेको इन्फर्मेसनबाट, त्यही भएर क्वेसन्स धेरै पढ्नुपर्छ, धेरै बुझ्नुपर्छ हैन। क्वेसन बुझेर टेन्टेटिभ वेमा मैले के गरेँ, यसलाई एक्सप्लेन गरेर चाहिँ त्यो क्वेसन बुझेर चाहिँ मैले यसलाई के गरेँ त भन्दाखेरि रफ स्केच बनाएँ प्लेन मिररको। यो चाहिँ कति हुन्छ, 2 थीटा एङ्गल हुन्छ है। यदि एङ्गल अफ रोटेसन थीटा छ भने पनि, प्लेन मिररको एङ्गल अफ रोटेसन थीटा छ भने पनि प्लेन मिररबाटै रिफ्लेक्सन भएको दुईवटा लाइट रेजको बिचको एङ्गल हुन्छ 2 थीटा।
यो चाहिँ प्लेन मिररको प्रोपर्टी हो र यो मैले त्यही फोकल्ट्स मेथडको डिटर्मिनेसन अफ स्पिड अफ लाइट अथवा भेलोसिटी अफ लाइट भन्ने टपिकमा एक्सप्लेन गरेको छु, त्यहाँ गएर हेर्न सकिन्छ। यो सबै चाहिँ मेरो के भयो, स्केज भयो, थ्योरेटिकल स्केज भयो, थ्योरेटिकल प्रिन्सिपल हो, यो फकल्ट मेथडसँग रिलेटेड। यो कुन मेथडसँग रिलेटेड, फकल्ट FOUCAULTS फोकल्ट्स मेथडसँग रिलेटेड मेरो के भयो, स्केज भयो। र फोकल्ट्स मेथडको मुटु भन्ने नै यही नै चिज हो, सबै चिज हुन्छ, सबै यही फेनोमेना बिचमा, यही बिचबाटै हुन्छ, प्लेन रोटेटिङ मिरर र कन्केभ मिररकै बिचबाट हुन्छ। यो कन्केभ मिरर पनि हो अथवा रिफ्लेक्टेड मिरर, रिफ्लेक्टर पनि भनिन्छ यसलाई होइन, फिक्स मिरर पनि भनिन्छ, यही बिचमा हुन्छ। अरू भनेको चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरूलाई चाहिँ एक्सपेरिमेन्टल वेबाट मेजर गर्न सजिलो होस् भनेर बनाएको चिजहरू भयो होइन। त्यो अरू चिजहरू चाहिँ कन्भेक्स लेन्स, त्यस पछाडि ग्लास प्लेटहरू, अनि यतातिर सबै चिजहरू चाहिँ त्यो एप्रोचको लागि बनाइएको हो, एक्सपेरिमेन्टल वेबाट चाहिँ इजिली मेजर गर्न सकियोस् भेरिएबल्सहरू भनेर मेजर गर्नको लागि बनाएको चिज हो। अब हामीलाई दिएको प्यारामिटर्सहरू हामी लेखौँ यसमा। हामीलाई दिएको प्यारामिटर्सहरू के छ त, हामीलाई दिएको प्यारामिटर्सहरूमा फर्स्टमा लेख्छ, अ बीम अफ लाइट इज रिफ्लेक्टेड बाई रोटेटिङ अनटु अ फिक्स मिरर। जस्तै यो बीम अफ लाइट आयो, फिक्स रोटेटिङ मिररमा स्ट्राइक गर्यो, त्यहाँबाट रिफ्लेक्सन भएर फिक्स मिररमा गयो होइन, फेरि त्यो फिक्स मिररले अथवा कन्केभ मिरर रिफ्लेक्टरले सेन्स ब्याक गर्छ, त्यही पाथ रिट्रेस गर्छ, किनभने प्लेन मिरर चाहिँ सेन्टर अफ कर्वेचरमा हुन्छ कन्केभ मिररको होइन, रिटर्न ब्याक हुन्छ। अनि त्यहाँबाट फेरि त्यसले रिफ्लेक्सन दिइसके पछाडि फाइनल त्यहाँबाट रिफ्लेक्सन दिइसके पछाडि यो एङ्गल चाहिँ हाम्रो कति भनेको छ, उसले क्वेसन्सले भनेको अनुसार 18 डिग्री छ हाम्रो होइन। यो चाहिँ हाम्रो कति छ, 18 डिग्री छ, यो हाम्रो 18 डिग्री छ त्यो एङ्गल। यो हाम्रो चाहिँ एङ्गल कति छ, 18 डिग्री छ होइन, यो एङ्गल 18 डिग्री छ, क्वेसनले दिएको हुन्छ। अनि अर्को के पनि दिएको छ हामीलाई त भन्दाखेरि ओरिजिनल डिस्टेन्स, द डिस्टेन्स बिट्विन टु मिरर्स, यो प्लेन मिरर र कन्केभ मिररको बिचको डिस्टेन्स चाहिँ हामीलाई कति पनि दिएको छ, आर पनि दिएको छ, जुन हामीले युज गर्ने प्यारामिटर आर भनेको 10⁴ मिटर अथवा 10,000 मिटर पनि दिएको छ। अनि यो मिरर कति स्पिडले कति फ्रिक्वेन्सीले रोटेट गर्छ त्यो पनि दिएको छ, एफ, त्यो भनेको 375 रेभोल्युसन पर सेकेन्ड हो। रेभोल्युसन पर सेकेन्डलाई हामी के लेख्न सक्छौँ, एसआई युनिटमा हर्ज भनेर पनि लेख्न सक्छ होइन, यति दिएको छ, गिभन प्यारामिटर्स हो। यसबाट चाहिँ हामीलाई नथाहा भएको, हामीलाई पत्ता लगाउनु पर्ने चिज चाहिँ के हो त यसबाट त भने भन्दाखेरि हाम्रो स्पिड अफ लाइट सी हो। अब यसो क्वेसन गर्दाखेरि हामीलाई आन्सर आइसकेको छ, सी भनेको हाम्रो कति हुनुपर्छ इयर मिडियममा, रफली लेख्दाखेरि अथवा एप्रोक्सिमेटली लेख्दा 310⁸ मिटर पर सेकेन्ड हुनुपर्छ। जसरी भए पनि हु क्यान प्रुभ भएर पनि हामीले कति नै देखाउनुपर्छ, स्पिड अफ लाइट इन इयर मिडियम भनेको 310⁸ मिटर पर सेकेन्ड नै देखाउनुपर्छ। एप्रोक्सिमेसनमा हाम्रो यो जानुपर्छ, हामीलाई आन्सर थाहा छ पहिले। अब हामी जस्ट म्याथमेटिक्सले चाहिँ के गर्नु पर्यो, म्याथमेटिकल्ली न्युमेरिकली सल्भ गरेर चाहिँ कति निकाल्नु पर्यो, एन्सर 310⁸ मिटर पर सेकेन्ड निकाल्नु पर्यो है। यति चाहिँ आन्सर पनि थाहा छ हामीलाई, त्यति चाहिँ निकाल्नु पर्यो। तर यसैमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टुडेन्टहरूलाई प्रब्लम पर्छ। कारण चाहिँ के हो त भने अहिले म सल्भ गर्ने तरिकामा गएर भनिदिन्छु होइन, के कारणले गर्दा के कहाँ मिस्टेक गर्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ यो आन्सर निकाल्न सक्दैन भन्ने कुरामा म अहिले पछाडि जान्छु होइन। तर आन्सर चाहिँ हामीलाई थाहा छ, हामी सबै बुझिसके पछाडि स्केच बनाउन सक्नुपर्छ है। स्केच बनाए पछाडि हामीले के बुझ्नुपर्छ, ए मैले क्वेसन बुझेको छु भन्ने बुझ्छौँ। अनि त्यस पछाडि त्यसमा दिएको प्यारामिटर्सहरू, जस्तै मैले साइडमा रफ स्केचमा साइडमा प्यारामिटर्सहरू पनि लेखेँ, आर लेखेँ, रेडियस अफ कर्वेचर पनि भन्छ त्यसलाई होइन। आर हामीले युज गर्ने फर्मुलामा एफ फ्रिक्वेन्सी लेखेँ, 2 थीटाको भ्यालु दिएको छ 18 डिग्री, थीटाको भ्यालु होइन, बी केयरफुल, 2 थीटाको भ्यालु दिएको। यदि थीटा मैले यसबाट निकाल्नु छ भने थीटा भनेको कति हुन्छ, थीटा भनेको चाहिँ 9 डिग्री हुन्छ। थीटा भनेको चाहिँ निकाल्यो भने यो थीटा भनेको 9 डिग्री हुन्छ। वी हेभ टु बी केयरफुल है, 2 थीटाको भ्यालु दिएको। अब हामीलाई चाहिन्छ स्पिड अफ लाइट, जुन चाहिँ हामीलाई आन्सर पहिले नै थाहा छ 310⁸ मिटर पर सेकेन्ड। अब हामीले सल्भ गरेर निकाल्दैछौँ। अब एउटा हामीलाई चाहिँ म्याथमेटिकल नट होइन, म्याथमेटिकल लुप होल भन्ने हुन्छ नि होइन, त्यो चाहिँ थाहा हुनुपर्छ। यसमा चाहिँ के हो, के भइरहेको छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब त्यो भनेको चाहिँ के हो त भने भन्दाखेरि यसमा लाइटले लिने टाइम टी लाइट भनौँ होइन, त्यो बराबर के हुनुपर्छ त मिररले घुम्ने टाइम, रोटेटिङ मिररले घुम्ने टाइम हो। किन, अब म एक्सप्लेन गरौँ। जस्तै लाइट यहाँबाट स्ट्राक आयो, बिम अफ लाइट आयो, प्लेन मिररमा ठोकिन्छ, ठोकिसके पछाडि रिफ्लेक्सन गरेर कता मिरर पुऱ्याउँछ भने कन्केभ मिरर पुऱ्याउँछ। त्यो कन्केभ मिररमा गइरहेको हुन्छ, मिरर पनि त्यही समयबाट के गर्न थाल्छ, घुम्न थाल्छ है, सिम्प्लिसिटीको लागि।
ठोक्किने साथ लाइट यहाँबाट रिफ्लेक्टरतिर जाने साथ कन्केभ मिररमा जाने साथ प्लेन मिरर के गर्न थाल्यो, घुम्न थाल्यो। अब लाइट त्यहाँबाट फर्केर आउँदाखेरि प्लेन मिरर कहाँ पुगेको हो, थीटा एङ्गलले रोटेट गरेर न्यू पोजिसनमा पुगेको। त्यसले गर्दाखेरि फाइनली चाहिँ हामीले के दिएको हो त भन्दा 80 डिग्री जुन चाहिँ 2 थीटा एङ्गल दिएको हो नि त होइन। त्यसको मिनिङ के रहेछ त भन्दाखेरि लाइटले प्लेन मिररबाट रिफ्लेक्टरसँग पुगेर फेरि फर्किने टाइम जुन छ त्यो भनेको टाइम टेकन बाई लाइट। त्यो बराबर के हुनु पर्यो त, मिरर यो पोजिसनबाट ओरिजिनल पोजिसनबाट कहाँ पुगेको, थीटा डिग्रीको एङ्गल रोटेसनमा यो ठाउँमा पुगेको। त्यसैले टाइम टेकन बाई लाइट इज इक्वल टु के हुनुभयो, टाइम टेकन बाई मिरर हुनुभयो। यो चाहिँ हाम्रो म्याथमेटिकल नट हो, गाँठ हो यो है। मैले फर्मुला त्यति डाइरेक्ट लेखिनँ, अहिले डाइरेक्ट म फर्मुला पनि भनिदिन्छु यसको। एकदमै नेमोनिक टाइपको फर्मुला होइन, यो चाहिँ हाम्रो के हो, प्रिन्सिपल हो। र यो नै हाम्रो चाहिँ उसमा थ्योरी डिराइभ गर्दा पनि युज हुन्छ। यो चाहिँ हाम्रो मेन म्याथमेटिकल नट हो थ्योरी डिराइभ गर्दाखेरि होइन। त्यसैले टी लाइट बराबर के हुनु पऱ्यो, टी मिरर। अब टाइम टेकन बाई लाइट भनेको त टाइमको त ट्रान्सलेसन मोसन मात्र हो। यहाँदेखिबाट कता गयो, यहाँ गयो 1 आवर डिस्टेन्स ट्राभल गर्यो, फेरि यहाँबाट के आयो, रिटर्न ब्याक आयो, फेरि अर्को आवर डिस्टेन्स ट्राभल गर्यो। अनि हामीलाई लाइटको यो मिडियममा थाहा छ स्पिड चाहिँ कति हो, सी हो। त्यसैले टाइम र स्पिड र डिस्टेन्सको रिलेसनसिप लेख्यो भने के हुन्छ त भन्दाखेरि 2r बाई सी हुने भयो। अब सिम्पली के हुने भयो त त्यो भनेर भन्दाखेरि हामीलाई थाहा छ स्पिड भनेको, स्पिड अथवा भेलोसिटी भनौँ, भी भनेको डिस्टेन्स बाई टाइम टेकन हो होइन। सिम्पली बेटर चाहिँ यो स्पिड लेख्दाखेरि राम्रो हुन्छ होइन। भेलोसिटी भनेको चाहिँ के भन्दाखेरि यो स्पेसली चाहिँ उताबाट आएको कन्सेप्ट हो। खास यो अलिकति नराम्रो मिसनोमर हो होइन। सनबाट चाहिँ एउटा पर्टिकुलर डिरेक्सनले चाहिँ अर्थमा ओरिएन्ट भएको कारणले गर्दा एउटा पर्टिकुलर डिरेक्सनले स्पिड त हुन्छ नै लाइटको, तर त्यो सनबाट चाहिँ अर्थमा आउँदाखेरि चाहिँ एउटा स्पेसिफिक डिरेक्सन भएको कारणले गर्दा त्यसलाई हामीले भेलोसिटी भनेको। तर खास चाहिँ स्पिड भन्दा बेटर हुन्छ र मैले प्रायः जसो स्पिड नै भन्ने गरेको हुन्छ होइन। यदि यहाँनिर चाहिँ त्यही भेलोसिटीको कन्सेप्ट लगाउने हो भने त जिरो आउँछ डिस्प्लेसमेन्ट त, यहाँनिर जिरो हुन्छ किनकि भेलोसिटी भन्ने साथ डिस्प्लेसमेन्टको कन्सेप्टमा जानु पऱ्यो। डिस्प्लेसमेन्टको कन्सेप्ट भनेपछि त इज द सर्टेस्ट डिस्टेन्स बिट्विन द इनिसियल एन्ड फाइनल पोइन्ट हो होइन। अब यहाँबाट गएर फेरि यहीँ फर्किँदाखेरि त जिरो भयो डिस्प्लेसमेन्ट त। अब स्पिड त जिरो होइन, तर खास चाहिँ बेटर चाहिँ यसको चाहिँ स्पिड हो है, बेटर चाहिँ। त्यसैले अब टाइम भनेको चाहिँ के रहेछ त भन्दाखेरि डिस्टेन्स ओभर स्पिड, डी ओभर स्पिड रहेछ। त्यसैले टोटल डिस्टेन्स कति भयो, 1 आवर रिफ्लेक्टरमा पुग्यो, 1 आवर रिफ्लेक्टरबाट फेरि कहाँ आयो, प्लेन मिररमा आयो, अर्को आर थप्यो। त्यसैले के हुनु, आर प्लस आर भनेको 2 आर भयो। स्पिड कति छ, सी। त्यो बराबर के हुनु पर्यो भन्दा मिररले लिएको टाइम, मिररले थीटा डिग्री एङ्गल रोटेट गरेको टाइम। अब यहाँ हेर्नुपर्छ मिरर चाहिँ कुन रोटेसनमा गइरहेछ त भन्दा रोटेसन मोसनमा गइरहेछ। रोटेसन मोसनमा गइरहेछ भनिसके पछाडि के हुनु पर्यो, हामीसँग एङ्गुलर भेलोसिटीको कन्सेप्ट आउनु पर्यो, ओमेगा। त्यसैले ओमेगा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट ओभर टाइम टेकन। यो एङ्गुलर डिस्प्लेसमेन्ट केमा हुनुपर्छ, एसआईमा हुनुपर्छ किनकि ओमेगा भनेको एसआई युनिट र त्यसैले थीटालाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ, यदि डिग्रीमा छ भने रेडियनमा कन्भर्ट गर्नुपर्छ। जुन चाहिँ हाम्रो एन्सर केमा पहिला केमा थियो, डिग्रीमा छ क्वेसन। त्यही यो नै एउटा पोइन्ट हो होइन। एउटा पोइन्ट के हो त भन्दाखेरि प्रायः जसो क्वेसनमा चाहिँ डिग्रीमा दिएको हुन्छ, स्टुडेन्टले डिग्रीमै लगाएर राखिदिन्छ। तर हामीले चाहिँ के गर्नुपर्छ भने त्यो डिग्रीलाई पहिला सुरु रेडियनमा कन्भर्ट गर्नुपर्छ। सिमिलर प्रोसेस हो। त्यसैले फेरि टाइम टेकन बाई मिरर भनेको चाहिँ कति नै हुने भयो त भन्दाखेरि टाइम टेकर भनेको थीटा एङ्गुलर डिस्प्लेसमेन्ट ओभर एङ्गुलर भेलोसिटी ओमेगा हुनु। त्यसैले के हुनु पर्यो, यो थीटा ओभर ओमेगा। त्यसैले पहिलो मिस्टेक के गर्छ त भनेर भन्दाखेरि यो रेडियन सिस्टमको डिग्री हो अथवा सरी एङ्गल हो। तर क्वेसनमा हामीलाई प्रायः जसो केमा दिइरहेको हुन्छ, जहिले पनि डिग्रीमा दिइरहेको हुन्छ, रेडियनमा दिएको हुँदैन। अब स्टुडेन्टले के गर्छ, त्यही डिग्रीलाई रेडियनमा कन्भर्ट गर्न बिर्सिदिन्छ। पहिलो मिस्टेक यसमा हुने भनेको। दोस्रो नम्बरमा के हुन्छ त भन्दाखेरि जेनरली दिएको भनेको 2 थीटाको एङ्गल दिइरहेको हुन्छ, तर स्टुडेन्टले के लेखिदिन्छ अथवा सामान्य नबुझिकन हतार हतारमा गर्नु गयो भने के बुझिन्छ भन्दा त्यो थीटा भनेको चाहिँ 18 डिग्री हो भनेर लेखिदिन्छ। यो दुईटा मिस्टेकको कारणले गर्दाखेरि यो जेनरली यो क्वेसन इजी हुँदा हुँदै पनि के हुन्छ त भन्दाखेरि मिस्टेक हुन्छ, रङ हुन्छ होइन। त्यसैले यो दुईटा पोइन्ट चाहिँ एकदमै क्रुसियल हो, बुझ्नुपर्छ। थीटालाई रेडियनमा कन्भर्ट गर्नुपर्छ र प्रायः जस्तो चाहिँ त्यो 2 थीटाको बिचको एङ्गल दिएको हुन्छ त्यसलाई थीटामा कन्भर्ट गर्नु, त्यो भनेको 9 डिग्री होइन। अब थीटा हामीले लेख्यौँ, ओमेगालाई फ्रिक्वेन्सीको टर्ममा लेख्नु पर्यो किनकि फ्रिक्वेन्सी दिएको छ। त्यसैले 2 पाई एफ है, खोज्दै जाँदाखेरि चाहिँ फर्मुला यसरी बन्ने भयो। हामीलाई ओमेगा थीटा ओमेगाको टर्ममा चाहिँ हाम्रो टाइमसँग रिलेटेड भयो, तर ओमेगा हामीलाई दिएको छैन, फ्रिक्वेन्सी दिएको छ। त्यसैले हाम्रो फाइनल फर्मुला भनेको यो जान्छ। त्यसैले फिजिक्समा चाहिँ के भन्दा फर्मुला एक्ज्याक्ट कहिलेकाहीँ नहुनसक्छ, खोज्नुपर्ने भएको कारणले गर्दा अर्को मिस्टेक गर्ने हो जेनरली चाहिँ होइन। त्यसैले लाइटको स्पिड निकालौँ, सी भनेको के आयो त भन्दाखेरि 4 पाई एफआर ओभर थीटा।
जुन चाहिँ मैले अगाडिको क्लासमा पनि के गरिसकेको छु, त्यो अगाडिको भिडियोजहरूमा पनि यसलाई मैले लेखिसकेको छु। यसलाई हामीले यो प्याटर्नसँग चाहिँ हामीले के गरिसकेका छौँ, अब हामीलाई सबै थाहा भइसक्यो। हामीलाई फ्रिक्वेन्सी पनि दिएको छ, एसआईमै छ, केही कन्भर्ट गर्नु पनि परेन। रेडियस अफ कर्वेचर अथवा डिस्टेन्स बिट्विन 2 मिटर्स छ, त्यो पनि केमा दिएको छ हामीलाई, उसमै दिएको छ, एसआई युनिटमै दिएको छ। यदि किलोमिटरमा दिएको थियो भने मिटरमा, यो पनि अर्को मिस्टेक हुन्छ प्रायः जसो चाहिँ, किलोमिटर र मिटरको कन्भर्सन फ्याक्टर पनि याद गर्नुपर्छ। युनिट कन्भर्सन पनि धेरै जस्तो मिस्टेक गरेको मैले पाएको छु होइन। अर्को सिम्पल हो, तर सिम्पलले नै के गर्छ भने पहाड बनिदिन्छ क्या, तिलले नै पहाड बनिदिन्छ। त्यसैले हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि चाहिँ धेरै याद गर्नुपर्छ। एउटा भनेको क्वेसन हामीले राम्रोसँग बुझ्दैनौँ होइन, क्वेसन बुझ्यो भने स्केच गर्नु मेरो एकदमै सजेसन हो सबैलाई। क्वेसन बुझिसके पछाडि मात्र स्केच गर्न सकिन्छ, त्यसैले स्केच गर्नु होइन। त्यस पछाडि अनि गिभन प्यारामिटर्सहरू त्यसकै साइडमा लेख्नु, अनि के अननोन हो त्यो चाहिँ पत्ता लगाउनु। जस्तै यसमा सी हो पत्ता लगाउनु पर्ने, स्पिड अफ लाइट, त्यो वाट भनेर राख्नु। सबै चिज फेरि रिपिटेडली क्वेसन्स पढ्नु पर्दैन क्या एकचोटि पढिसके पछाडि, किनकि फिजिक्समा प्रायः जस्तो कहिले काहीँ क्वेसन्स लामो पनि हुन्छ, अनि त्यो गिभन इन्फर्मेसन सबैलाई पिक्टोरियल डायग्राममा राख्यो भने एकदमै सजिलो पनि हुन्छ। अब त्यत्तिकै त भनेको होइन होला नि होइन। पिक्चर स्पिड्स मोर देन 1000 वर्ड्स भन्छ होइन। त्यसैले पिक्टोरियल फर्ममा कन्भर्ट गर्दा एकदमै बेटर हुन्छ। अनि राख्यो, सबै एसआई युनिटमा छ। अनि अर्को भनेको चाहिँ फकोल्ट्स मेथडमा न्युमेरिकल गर्दाखेरि चाहिँ यही एङ्गलको बारेमा, डिग्री र ट्वाइसको एङ्गलको रिलेसनसिप होइन, जुन मैले भनिसकेँ। र थर्डमा भनेको युनिट कन्भर्सनमा पनि एकदमै मिस्टेक गरेर हुन्छ। यदि यो किलोमिटरमा दिएको थियो भने पहिला सुरु हामीले एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ, मिटरमा होइन। त्यो चाहिँ एकदमै बेटर हुन्छ, किनकि प्रायः जसो सबै चिजहरू चाहिँ एसआई युनिटमा दिएको भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैलाई एसआई युनिटमै कन्भर्ट गरेर चाहिँ हामीले आन्सर निकाल्यो भने डाइरेक्ट हाम्रो आन्सर पनि एसआईमै लेख्न सकियो। र यदि कुनैमा सिजिएसमा छ, कुनैमा एसआईमा छ भने त्यो चाहिँ फेरि प्रब्लम हुन्छ। कुनै न कुनै फ्याक्टरले चाहिँ आन्सर रङ आइरहेको हुन्छ। त्यसैले मेरो बेटर सजेसन के हो त भन्यो भन्दाखेरि, यदि डिस्टेन्सेसहरू किलोमिटरमा दिएको छ अथवा अरू युनिटमा दिएको छ भने त्यसलाई एसआईमा कन्भर्ट गर्नुपर्छ, मिटरमा होइन। त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब हामीलाई चाहियो यो थिटा, यो एङ्गल थीटा चाहिँ त्यो भनेको एङ्गुलर रोटेसन र रोटेटिङ मिरर हो। जुन चाहिँ मैले यहाँ देखाइदिइ नै सकेको छु, 2 थीटाको बराबर 18 डिग्री छ, थीटा भनेको कति आयो 9 डिग्री। अब हामीले यो डिग्रीलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ भनेर मैले भनेको छु, रेडियन सिस्टममा। अब हामीलाई थाहा छ रेडियन सिस्टम र डिग्रीको थाहा हुनुपर्छ, त्यो अर्को युनिट कन्भर्सन हो। नभए साइन्टिफिक क्याल्कुलेटर सबैले प्रयोग गरेको हुन्छ, डिग्रीलाई रेडियन सिस्टम, ग्रेड सिस्टम जुनैमा पनि कन्भर्ट गर्न सकिन्छ। जस्ट यु हेभ टु बी यु हेभ टु हेभ मोर इन्फर्मेसन एन्ड हाउ टु युज टु यो क्याल्कुलेटर होइन। त्यसैले अब मसँग 9 डिग्री छ भने चाहिँ पहिला सुरु मसँग एकदमै युज गर्ने फ्याक्टरहरू लिउँ। मसँग 180 डिग्री बराबर मसँग के हुन्छ, पाई रेडियन, आरएडी लेख्नुपर्छ है फिजिक्समा चाहिँ। सी अप्सनल म्याथमेटिक्समा चाहिँ पाईको सुपरस्क्रिप्ट सी लेख्थ्यौँ। सी भनेको चाहिँ यहाँनिर स्पिड अफ लाइट डिनोट गर्ने भएको कारणले गर्दा चाहिँ पाई आरएडी नै लेख्नुपर्छ। फिजिक्समा चाहिँ रेडियन भनेको आरएडी हो। यो जेनरली मिस्टेक गरेर हुन्छ स्टुडेन्टले होइन, सी लेखिरह हुन्छ। अप्सनल म्याथमेटिक्स चाहिँ सी ल्याएर राखिदिएको हुन्छ, त्यो चाहिँ राख्न पाइँदैन। फिजिक्समा सी भनेको स्पिड अफ लाइट हो, आरएडी लेख्नुपर्छ। त्यसैले मलाई डिग्रीबाट केमा कन्भर्ट गर्नुपर्ने हो, रेडियनमा कन्भर्ट गर्नुपर्ने हो। त्यसैले मलाई थाहा छ 100 डिग्री भनेको पाई रेडियन। अब 9 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नु पर्यो भनेपछि कति हुन्छ त भन्दाखेरि 180 डिग्री बराबर पाई रेडियन भयो, पाई ऱ्याड। 1 डिग्री बराबर के भन्नु, युनिटरी मेथड न त हो होइन, पाई बाई ओभर 180 रेडियन। अनि 9 डिग्री भनेको कति हुनु त भन्दाखेरि पाई ओभर 180 टाइम्स 9 ऱ्याड। अनि यो चाहिँ मेरो रेडियन सिस्टममा भयो। अब यो सबै लगेर यहाँ लगेर राखिदिउँ भ्यालुहरू, पाई ओभर 190, 375, 10 टु द पावर 4 होइन, फ्रिक्वेन्सी 375, 10 टु द पावर 4, थीटा रेडियनमा गइसक्यो, पाई 180 ओभर पाई ओभर 180 टाइम्स 9 राखिसक्यो। सीको भ्यालु चाहिँ हाम्रो कति नै आउँछ, 310 टु द पावर 8 मिटर पर सेकेन्ड आउँछ। र त्यसलाई चेक गरेर हेरौँ न होइन, हामीले गरेको कतिको सही रहेछ है। मजा आउँछ जब हिसाब मिल्न थाल्छ, अनि झन् मजा आउँछ, ए न्युमेरिकल गर्दा सजिलो हुने रहेछ भनेर। जस्तै अब मलाई थाहा भयो 4 पाई राखेँ, एफ भनेको 375, आर भनेको 10 टु द पावर 4, थीटा भनेको पाई 180 टाइम्स 9 भयो। अब यसलाई सल्भ गऱ्यो भने पाई र पाई डिसएपियर्स हुन्छ होइन। यो 920 टाइम्स हो, 20 माथि जान्छ। त्यसैले यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भने भन्दाखेरि, यसलाई सल्भ गर्दाखेरि कति आउँछ भने भन्दाखेरि
अब मेरो फाइनल एक्सप्रेसन चाहिँ यस्तो हुने हो 4 टाइम्स 20 टाइम्स 375 10 to the power 4 हुने भयो सबै सल्भ गरेर यसलाई कति हुन्छ अब 4 एकछिन सजिलै राखिराखौँ होइन 8 नै गरिदिउँ एकैचोटि डाइरेक्ट मल्टिप्लाई गरिदिउँ नि किन स्टेप वाइज गर्ने होइन 4 to 8 हो 8 4 40 8 5 40 0 क्या 4 8 56 56 4 60 6 8 24 24 6 30 अनि एउटा जिरो यहाँ छँदैछ भनेको 10 को पावर 5 ल एक्ज्याक्टली आयो कि आएन 3 10 to the power 8 मिटर पर सेकेन्ड जुन एक्ज्याक्टली हाम्रो स्पिड अफ लाइट इन भ्याक्युम हो कि होइन एन्सर आइसक्यो त्यही भएर यो क्वेसन्सको आन्सर हामीलाई पहिले पनि थाहा छ बिगिनिङमै थाहा छ हाम्रो आन्सर चाहिँ के नै आउनुपर्छ 3 10 to the power 8 मिटर पर सेकेन्ड है आउनुपर्छ जुन चाहिँ हामीले एक्युरेटली निकाल्यौँ यदि निकाल्न सकेन भने पनि लास्टमा चाहिँ त्यो लेख्न चाहिँ बेटर हुन्छ मेरो सजेसन चाहिँ है सबैले कि एन्सर पहिल्यै थाहा छ तर बिचमा म्याथमेटिक्सहरू रङ भइदियो भने जस्तै रङ किन हुन्छ भनेर भन्दाखेरि मैले भनिसकेँ रङ किन हुन्छ एउटा यो ठिटा डिग्रीमा हुन्छ रेडियनमा कन्भर्ट गर्दैन दोस्रो नम्बरमा चाहिँ त्यो ठिटा भनेको भ्यालु दिएको हुँदैन टु ठिटाको भ्यालु दिएको हुन्छ त्यसलाई चाहिँ ठिटामा कन्भर्ट गर्नुपर्छ हाफ एङ्गल लिनुपर्छ अनि अर्को कन्भर्सन गर्दाखेरि बिग्रिन्छ होइन एफआरहरूको जस्तै एसआईमा छैन एसआईमा लानु पऱ्यो भने कन्भर्सन फ्याक्टर कहिले राख्दाखेरि बिग्रिन्छ त्यो कारणले गर्दाखेरि हाम्रो आन्सर एक्ज्याक्टली आउँदैन तर मेरो सजेसन चाहिँ के हो त बिचमा म्याथमेटिक्सहरू बिग्रे जाओस् केही मतलब छैन तर आन्सर चाहिँ लास्टमा के लेखिदिने 310 मिटर पर सेकेन्ड लेखिदिने है झुकेर पनि कहिलेकाहीँ मार्क्स चाहेको दिन सकिन्छ पाउन सक्छ जसको लक छ उसले पाउँछ जसको लक छैन उसले पाउँदैन होइन त्यही भएर मेरो सजेसन भनेको एन्सर थाहा छ सो यु हेभ टु गो टु द पोइन्ट or you can submit your answer and even though there might be lots of mistakes in between the formula and the final answer while doing simplification but you have to stick to your answer होइन मेरो सजेसन चाहिँ त्यो 310 मिटर पर सेकेन्ड लेखिदिउँ होइन आन्सर आउन सक्छ है यो चाहिँ हाम्रो गर्ने तरिका हो यसरी हामीले चाहिँ एउटा एकदमै जेनरल ट्रेन्ड वेबाट बुझी बुझी गऱ्यौँ भयो है अब यदि अर्को पनि छ भने किनकि अब फिजिक्स त सबैलाई सजिलो हुन्छ भन्ने छैन किनकि अल्बर्ट आइन्स्टाइनले पनि एकचोटि के अरे भनेको छ अरे होइन कोटेसनमा चाहिँ मैले पनि पढ्न पाएको हो उहाँको कोटेसन भनेर चाहिँ डोन्ट वरी अन यर म्याथमेटिक्स आई क्यान एस्योर यु माइन्ड आर मोर डिफिकल्ट देन योर्स भनेको छ क्या होइन अब त्यो लेभलमा अहिले मलाई सजिलो होला किनकि म हायर लेभलमा छु अब अरूहरू चाहिँ जुनियर लेभलमा छ त्यही भएर गाह्रो पनि भयो होला होइन अब त्यही त आफ्नो म्याथमेटिक्स लेभलमा पनि गाह्रो हुन्छ अब हेरौँ होइन तर सजिलो चाहिँ सजिलो यसरी गर्दाखेरि सजिलो हुन्छ अब नेमेनिक तरिकाबाट चाहिँ कसरी गर्ने त सजिलो भएबाट एकदमै सजिलो फर्मुला भनेको एकदमै सजिलो छ ती भनेको चाहिँ के भन्दा सी भनेको चाहिँ मैले बनाएको फर्मुला हो यो आफ्टर सल्भ गरिसके पछाडि लास्टमा बनाएको फर्मुला हो सी भनेको चाहिँ 1440 एफआर ओभर थीटा यसलाई भन्छ हामी नेमोनिक होइन नेमोनिकको 1400 अब यसलाई सम्झिने तरिका चाहिँ के भन्दाखेरि 1440 किनकि यो हट नम्बर हो होइन अब सबैलाई थाहा छ 1498 1424 नेपाल टेलिकमको होइन अब एनसेलहरूको हट नम्बरहरू थाहा छ सबैलाई थाहा छ यो चारवटा नम्बर 1440 को होइन फरक एफआर भनेको फरक है फरक एफआर बनाइदिएको नेमोनिक अनि यो चाहिँ के हो ठिटा ठिटा यो फरक भने चाहिँ कोसँग रिप्रेजेन्टेसन छ एफआर बुझ्न सजिलो हुन्छ 1440 को फरक ठिटा ठिक छ है यो चाहिँ गऱ्यो भने के हुन्छ हाम्रो इजी वेबाट सल्भ हुन्छ यसरी चाहिँ अब यो चाहिँ कसरी आयो त भन्दाखेरि यही फर्मुलालाई मैले सल्भ गरेर निकालेको चिज हो जस्ट अघि मैले जुन प्रोसिजरहरू गरेँ ठिटालाई रेडियनमा कन्भर्ट गरेँ त्यो सबै गरिसके पछाडि के आउँछ हाम्रो यो फर्मुला आउँछ यो 1440 फरक ठिटा फर्मुला लगाउँदाखेरि चाहिँ एफआरएसआई युनिटको लगेर राखिदिने ठिटाको डाइरेक्ट भ्यालु 18 डिग्री जुन छ त्यो भ्यालु नम्बर मात्रै लगेर राखिदिने होइन अनि त्यस पछाडि हाम्रो डाइरेक्ट एन्सर आइहाल्छ केही गर्नै पर्दैन जस्ट एफ फ्रिक्वेन्सी एसआईको लगेर राखिदिने आर रेडियस बिट्विन रेडियस कर्भ एङ्गल बिट्विन डिस्टेन्स बिट्विन टु प्लेन मिरर्स एन्ड कन्केभ मिरर हो त्यसको भ्यालु लगेर राखिदिने अनि त्यस पछाडि गएर आएको चिज चाहिँ ल फाइनली भनेको ठिटा 18 डिग्री हो त्यो 18 को नम्बर लगेर राखिदिने सल्भ भइहाल्छ थ्याङ्क यू भेरी मच फर लिसनिङ अप टु नाउ बाई बाई